अगाडि भागवतको पञ्चम स्कन्द प्रारम्भ हुन्छ। आउनुहोस् एउटा मिठो भजनको आनन्द लियौं अनि भजन पश्चात हामी पञ्चम स्कन्दमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो। कृष्ण प्रभु को गाएर भजन भवसागर पार तरौ सजना। प्रभु को गाएर भजन भवसागर पार तरौ सजना। भवसागर पार तरौ सजना। कृष्ण प्रभु को गाएर भजन भवसागर पार तरौ सजना। भवसागर पार तरौ सजना। जय हो। धन सम्पत्ति छोडी जाने यो आत्माको यात्रा। धन सम्पत्ति छोडी जाने यो आत्माको यात्रा। खर्च बर्चा जोडाउन मिलेर प्राण जान लाग्दैन केही बेला। खर्च बर्चा जोडाउन मिलेर प्राण जान लाग्दैन केही बेला। प्राण जान लाग्दैन केही बेला। कर्म नगरो है नरकमा परिएला। पाप कर्म नगरो है नरकमा परिएला। 84 को फेरो काट्न धेरै साह्रो पर्ला। 84 को फेरो काट्न धेरै साह्रो पर्ला। मौका यही हो जाला है उम्केर नबसौ है सबै नै बम्केर। मौका यही हो जाला है उम्केर नबसौ है सबै नै बम्केर। नबसौ है सबै नै बम्केर। मानिसको भलो गर्नुपर्छ। मानिसले मानिसको भलो गर्नुपर्छ। जीव जन्तु प्राणीलाई दया गर्नुपर्छ। जीव जन्तु प्राणीलाई दया गर्नुपर्छ। पाप कर्म नगर विवेक प्राण जान
सजना कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजना भवसागर पार तरौँ सजना भवसागर पार तरौँ सजना भवसागर पार तरौँ सजना। कृष्णचंद्र भगवान को प्रिय व्रतो भागवत आत्मा राम कथम मुनि गृहे रमत यन्मूला कर्मबन्ध पराभवः। राजा परीक्षितले सुखदेवजीसँग प्रश्न गर्नुहुन्छ, गुरुदेव हजुरले मलाई स्वयम्भू मनुका कान्छा छोराका विषयमा सुनाउनु भयो। अब म स्वयम्भू मनुका ज्येष्ठ पुत्रका विषयमा जान्न चाहन्छु। प्रियव्रत र प्रियव्रतका वंशीय राजा महाराजाहरूका विषयमा जान्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, बाणमुक्तम भगवत उत्तम श्लोकस्य श्रीमच्चरणारविन्द मकरन्दरस आवेशित चेतसो भगवत परमहंस दैत कथां किञ्चिदन्तराय वियतं स्वं सम्पदविं न प्रायेण हिन्वन्ति। राजन, तिमीले बडा उत्तम प्रश्न गर्यौ, भगवानका भक्तका विषयमा प्रश्न गर्यौ। प्रियव्रत सानैदेखि विरक्त स्वभावको हुनुहुन्थ्यो। उहाँले विवाह गर्दिन भन्ने इच्छा मनमा राखेर भगवानको भजन गर्न जानुभयो। स्वयम्भू मनुले गएर सम्झाउनु भयो तर मान्नु भएन। स्वयम्भू मनुले गएर आफ्ना पिता ब्रह्मालाई भन्नुभयो, पिताजी तपाईको नाति मेरो छोरो त मैले भनेको मान्दैन, तपाईले गएर सम्झाइदिनुहोस् भनेपछि ब्रह्माले स्वयं गएर प्रियव्रतलाई सम्झाउनु भयो, हेर नाति, पहिला तिमी विवाह गर, गृहस्थ आश्रममा प्रवेश गर, अनि विवाह गरिसकेपछि अनि मात्रै तिमी पछि गएर भगवानको भजन गर्नु भनेर सम्झाउनु भयो ब्रह्माले। र आफ्ना हजुरबुवा ब्रह्माले सम्झाएको कुरा मानेर आएर प्रियव्रतले राजा बनेर राजसत्ता चलाउनुहुन्छ र विवाह गर्नुभयो। प्रियव्रतकी पत्नीको नाम थियो वरिष्मती। वरिष्मतीका गर्भबाट 9 भाइ छोराहरू जन्मिन्छन्। सज्जन, 9 भाइ छोराहरू जन्मिन्छन्। अग्निद्र, यज्ञजिह्व, यज्ञबाहु, हिरण्यरेता, धृतपृष्ठ, सवन, मेधातिथि, विद्योत्र आदि नाम गरिएका 9 भाइ छोराहरू जन्मिए। प्रियव्रतले सबैलाई शिक्षा दिने गर्नुहुन्थ्यो र उहाँले विचार गर्नुभयो, सबैले जन्म लिएर नयाँ नयाँ काम गर्छन्, इतिहासका पन्नामा नाम लेखेर मर्छन्, अब म चाहिँ के गरौँ त भनेर उहाँले मनमा विचार गर्नुभयो। यसो विचार गर्दाखेरि यो दुनियाँमा पृथ्वीका बीचमा एउटा पहाड उभिएको रहेछ। सजन, एउटा पहाड उभिएको रहेछ। त्यो पहाडका कारणले गर्दा सूर्यको प्रकाशलाई छेल्दो रहेछ। एकातिर अँध्यारो हुन्छ, अर्कातिर उज्यालो हुँदो रहेछ। प्रियव्रतले संकल्प गर्नुभयो, रजनी अपि दिनम करिष्यामि, म यो रातलाई पनि अब दिनमा परिणत गर्छु, अर्थात् पहाडलाई सम्झाउनु पर्यो भनेर 7वटा घोडा भएको रथमा चढेर, जुन रथका 7वटा चक्काहरू थिए, त्यो रथमाथि चढेर वायु वेगको माध्यमद्वारा रथलाई कुदाउन लाग्नुभयो। र जहाँ माथिबाट रथ कुदाउँदाखेरि ती 7वटा चक्काहरू पहाडमा जहाँ भासिए, चक्का भासिएका छेउमा खाडल परे। जहाँ खाडल परेका ठाउँबाट नै 7वटा समुद्र बनेर प्रकट भए। अल्गो स्थान डिल रह्यो, जहाँबाट 7वटा पर्वत बनेर प्रकट भए। तिनै 7 पर्वत र 7 समुद्र बने र त्यही 7 समुद्रको माध्यमद्वारा नै सूर्यको प्रकाश छरिएर सारा विश्व नै प्रकाशित भयो, उज्यालो भयो। प्रियव्रत कृतम कर्म कोनु कुर्या दुनेश्वरम योनेमी निम्नै रकलो छायम ग्रन सप्तबारिदिन। प्रियव्रतले जस्तो उत्तम कर्म कसैले गर्न सकेको थिएन र गर्नेवाला पनि छैन भनेर सुनाउनुहुन्छ। तिनी प्रियव्रतका जेठा छोरा जसको नाम थियो अग्निद्र, अग्निद्रले पूर्वचित्ती नाम गरेकी अप्सराका साथमा विवाह गर्नुहुन्छ। उहाँका पनि नाभि, किमपुरुष, इलावृत इत्यादि नाम गरिएका छोराहरू हुन्छन्। अनि तिनै अग्निद्रका जेठा छोरा जसको नाम थियो नाभि, नाभि राजाकी पत्नीको नाम थियो मेरुदेवी र मेरुदेवीका गर्भबाट सन्तान भएनन् र यज्ञको माध्यमद्वारा साक्षात् परब्रह्म परमात्मा भगवान श्रीहरिले 24 अवतार मध्येमा एक अवतार जसलाई ऋषभ अवतार भनेर भनिन्छ। ऋषभ भनेको श्रेष्ठ उत्तम अवतार मानिन्छ। ऋषभ अवतारलाई धारण गरेर भगवान प्रकट हुनुहुन्छ। भन्नु ऋषभ नारायण भगवानको। भगवानले ऋषभ अवतारलाई धारण गर्नुहुन्छ। तिनै ऋषभ देवकी पत्नीको नाम थियो जयन्ती। जयन्ती नाम थियो उहाँको र ऋषभ देवकी पत्नी जयन्तीका गर्भबाट 100 भाइ छोराहरू जन्मिन्छन् र ती 100 भाइ छोरा मध्येमा
81 जनाले कर्मकाण्ड विद्यालाई स्वीकार गर्नुभयो। 9 जना नवयोगेश्वर विरक्त सन्त महात्मा बन्नुभयो। 7 जना 7 खण्डका राजा भई र सबैभन्दा जेठा छोरा हुनुहुन्थ्यो भरतजी महाराज, जसलाई हामी जड भरत पनि भनेर जान्दछौँ। भरतजी महाराज चाहिँ सबैभन्दा जेठा छोरा हुनुहुन्थ्यो। ऋषभदेवजीले जहिले पनि आफ्ना छोराहरूलाई राखेर उपदेश दिने गर्नुहुन्थ्यो। नायम देहो देह भाजाम निलोके कष्टान कामान अर्हते बिडभजामे तपो दिव्यम पुत्रकायेन सत्वम शुद्धि तस्मात् ब्रह्म सौख्यम तनन्तम। जहिले पनि आफ्ना छोराहरूलाई हे बाबु तिमीहरूले मानव जीवन पाएका छौ, मानव जुनी भनेको चाहिँ यस्तो जुनी हो, 84 लाख जुनीलाई पार गरेपछि मानव जुनी प्राप्त हुन्छ र यो मानव जुनीलाई खेर नफाल। मलाई घरमा बुहारी चाहिएको छैन, नाति नातिनाको मुख हेर्ने मलाई इच्छा होइन। तिमीहरूले मानव जुनी पाएर भगवानको भजन गर्यौ र ईश्वर प्राप्तिका लागि कर्म गर्यौ भने नि म सबैभन्दा ठुलो भाग्यमानी पिता रहेछु भन्ने म मान्ने छु। हेर तिमीहरूले ईश्वरको भजन गर, ईश्वर प्राप्तिको कर्म गर्नु नै मानवको परम लक्ष्य हो भनेर आफ्ना छोराहरूलाई जहिले पनि त्यस्तो उपदेश दिने गर्नुहुन्थ्यो। अनि छोरा जहिले पनि गुरु न सस्यात् स्वजनौ न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवम न तत्स्यात् न पतिश्च सस्यात् नमो च यद्य समुपेत मृत्युम। त्यो गुरु होइन, ती माता होइनन्, ती पिता होइनन्। गुरुले आफ्ना शिष्यलाई, माता पिताले आफ्ना छोराछोरीलाई कमाउने खाने विद्या मात्रै सिकाउँछन् छोराछोरीलाई र शिष्यलाई भगवानका बारेमा ज्ञान दिँदैनन्, संस्कारका विषयमा ज्ञान दिँदैनन् भने ती माता पिता होइनन्, उनका शत्रु रहेछन् भन्ने कुरा जान्नु तिमीहरूले। किनकि जसले आत्मकल्याणको बाटो देखाउँदैनन् भने ती माता पिता पनि माता पिता होइनन् र गुरु पनि गुरु होइनन्। ती गुरु शिष्यको कल्याण उनीहरूले चाहेनन् भन्ने कुरा बुझ्नु तिमीले। त्यसैले म तिमीहरूको शत्रु बन्न चाहन्न, मित्र बन्न चाहन्छु म। त्यसैले तिमीहरू भगवानको भजन गर है भनेर आफ्ना छोराहरूलाई र प्रजाहरूलाई पनि त्यस्तो उपदेश दिने गर्नुहुन्थ्यो प्रिय जहिले पनि ऋषभदेवजीले। र आफ्ना जेठा छोरालाई राज्याभिषेक गराउनु भयो। भरतजीलाई राज्याभिषेक गराएर एकाएक त्यहाँबाट ऋषभदेवजी तपस्या गर्न वनमा जानुहुन्छ र एउटा बौला पागल व्यक्तिको जस्तो गरेर तपस्या गर्दै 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 आफ्नो आत्मालाई परमात्मामा समर्पण गरिदिनु भयो उहाँले। ऋषभदेवको पनि मोक्ष भयो। यता भरतस्तु महाभागवतो यदा भगवत परिपालनाय संचिन्तितस्तनुशासनपर पंचजनिम विश्वरूप द्वितरमुपयेमे। भरतजी राजा भएपछि भरतजीले पनि विश्वरूपकी छोरी पञ्चजनीलाई मागेर विवाह गर्नुभयो र भरतजीका पनि सुमति, राष्ट्रविद, धूम्रकेतु, केतुमाल जस्ता पुत्रहरू जन्मिन्छन्। 4 भाइ पुत्रहरू भए भरतजी महाराजका पनि। अनि भरतजीले चाहिँ राज्य गर्नुभयो। तिनै भरतले राज्य गरेकाले आज हाम्रो छिमेकी देशलाई भारत भनिन्छ नि, तिनै भरतका नामबाट भारत नाम रहन गएको र यो पनि नेपाल भारत सबै भारतवर्ष थियो, भरतकै राज्यस्थली थियो सज्जन। पहिले पनि यो पछि गएर सीमाङ्कन भएको हो। भारतवर्षमा एउटा नयापाल नाम गरिएको राज्य छ भनेर हाम्रो शिव पुराणले, देवी भागवतले वर्णन गर्दछ। हेर्नुहोस् र त्यहाँ पशुपतिनाथ विराजमान हुनुहुन्छ, मुक्तिनाथ भगवान विराजमान हुनुहुन्छ, दामोदर कुण्डको महिमा अनि बराक क्षेत्र धामको महिमा अनि त्यस्ता प्रसङ्गहरू वर्णन गरिएका छन्। जनकपुर धामको महिमा, विविध महिमाका विषयमा चर्चाहरू गरिएका छन् पुराणहरूमा। र भगवानका परम भक्त भरतजीको राज्यस्थली रहन गयो। हेर्नुहोस् आज भरतजी महाराजले राजा बनेर राज सत्ता चलाउने गर्नुहुन्थ्यो र भरतजीले पनि विचार गर्नुभयो अब मैले राजा बनेर मात्रै हुँदैन, पिताले दिएको उपदेशलाई मैले पनि पूर्ण गर्नुपर्छ भनेर भरतजी महाराज तपस्या गर्न भनेर जानुभयो होइन, आउनुभयो। कहाँ भन्दा हाम्रै नेपालमा काली गण्डकी नदीका किनारमा आएर बसेर भरतजीले शालिग्राम भगवानको सेवा गर्ने गर्नुहुन्थ्यो। किनकि काली गण्डकीमा शालिग्राम भगवान विराजमान हुनुहुन्छ। काली गण्डकी नदी भनेको दामोदर कुण्डका आसपासबाट मुक्तिनाथ धामका सन्निकटबाट बगेर आएकी छन्। काली गण्डकी नदी त्यसरी आएकी हुन् र त्यो काली गण्डकीका वरिपरि पहाडमा यस्तो खालका ढुङ्गाहरू, पत्थरहरू छन्, त्यस्ता पत्थर दुनियाँमा कहीँ पनि छैनन्। भागवतले त नि
त्यहाँका पहाडका पत्थरहरूलाई काञ्चनगिरी भनेर सम्बोधन गर्यो। काञ्चनगिरी भनेको सुनले युक्त भएका पर्वतहरू, पत्थरहरू। प्रत्येक त्यहाँका ढुङ्गामा सुन विद्यमान छ, सुवर्णहरू छन्। गण्डकीका किनारमा गोरेहरू चाहिँ मिसिनहरू ल्याएर चेक गरिरहेका हुन्छन्, बालुवा उठाएर चाहिँ सुन रहेछ भनेर कति उनीहरूले रिसर्च गरिसकेका छन्। गोरेहरूले विदेशबाट आएर हेर्नु छ। यस्तो सम्पदा छ यो हाम्रो देशमा कि हाम्रा पूर्वीय दर्शनले बताइसकेको छ कहाँ सुन खानी छ, कहाँ चाँदी खानी छ, कहाँ तेल खानीहरू छन्। ती सबै कुराहरू हाम्रा पूर्वीय दर्शनलाई लिएर हेर्ने हो भने र त्यो भएको चिजलाई उत्खनन गरेर विश्व बजारमा लाने हो भने हाम्रो नेपाल विश्वको गुरु बन्न सक्छ। अहिले पनि हेर्नुहोस्, त्यति धेरै सम्पदा छ हाम्रो नेपालमा, तर कसलाई त्यो सम्पदा हेर्ने इच्छा छ र कुर्सी खोसाको तानातान मात्रै छ। त्यो सम्पदा भएको चिजलाई निकालेर विश्व बजारमा लाने, देशलाई एकदमै वैभवशाली बनाउने त्यो कसैलाई पनि छैन ध्यान त्यतातिर सज्जन, कसैलाई छैन। अनि काञ्चनगिरी सुनले युक्त भएको पर्वत बनेको छ र शालिग्राम भित्र पनि सुन हुन्छ, शालिग्राममा पनि सुन हुन्छ हेर्नुहोस्। र शालिग्राम अनि त्यहाँ त्यो पहाडमा यस्ता खालका किराहरू बस्छन्, त्यो किराले चाहिँ ती पत्थरहरूलाई काट्छन्। तिखा तिखा दाँत भएका किराहरू छन् र उनीहरूले काटेर भगवानका सुदर्शन चक्रका आकारका बनाइदिन्छन्, चक्र जस्तै बनाइदिन्छन्। कुनै बाङ्गा, कुनै टेढा, कुनै गोला बनाइदिन्छन् उनीहरूले काटेर। अनि माथिबाट झर्छ पहाडबाट र तल गण्डकीमा झर्छ, अनि गण्डकीले बगाएर लिएर आउँछन्। तिनै शालिग्राम भगवान हुनुहुन्छ। शालिग्राम भनेको के हो भन्दा शाली भनेका देवता, ग्राम भनेको समूह, देवताहरूको समूह झुण्ड जहाँ निवास गर्दछ उसैलाई शालिग्राम भनेर भनिन्छ। शाली भनेका देवता, ग्राम भनेको समूह। शालिग्रामको पूजा गरिसकेपछि कुनै पनि देवी देवताको पूजा गर्न बाँकी रहँदैन। शालिग्रामलाई घर लिएर आएर तपाईले असली शालिग्राम कसरी चिन्ने त? तपाईले गण्डकीमा जाँदा तुलसीको पत्ता अथवा तुलसी मन्जरी, तुलसीको कुनै हाँगो लिएर जानु होला। तुलसी ल गएर चाहिँ त्यो पानीमा झारिदिनु होला। तुलसी जहाँ गएर जुन ढुङ्गामा पत्थरमा चाहिँ तुलसी ठोकिन्छन् त्यही नै असली शालिग्राम हो भन्ने कुरा चिन्नु पर्यो। त्यसरी ल्याउनु पर्दछ, किनकि तुलसी भनेकी शालिग्रामकी पत्नी हुन्। जहाँ पति हुनुहुन्छ पत्नी त्यही जान्छन् जहिले पनि। र तिनै शालिग्राम भगवान विराजमान हुनुहुन्छ। शालिग्रामको त महिमा साह्रै ठुलो छ। जसले बिहान बेलुका शालिग्रामलाई घरमा राखेर गाईको दुध, दही, घिउ, मह, चिनी, सक्कर अनि जलद्वारा स्नान गराएर शालिग्रामलाई पखालेर त्यो शालिग्रामको जललाई चरणोदकलाई स्वीकार गर्छ यदि भने उसलाई पेट सम्बन्धी रोगहरू नष्ट हुन्छन्, दिमाग तेजिलो हुन्छ, पापहरू नष्ट हुन्छन्। उसका शालिग्रामको चरणोदकलाई प्राशन गर्नाले फाइदै फाइदा हुन्छ। रोग नष्ट हुन्छन्, पाप नष्ट हुन्छ, लक्ष्मीको आगमन हुन्छ। अनि शालिग्रामलाई तिलद्वारा पूजा गर्नुपर्छ। अक्षताले, चामलले पूजा गर्नु हुँदैन, तिलले पूजा गर्ने। अनि त्यसपश्चात शालिग्रामलाई शालिग्रामको पूजा गरेपछि तुलसी पत्र मन्जरी अवश्य चढाउनु पर्छ। तुलसी पत्र मन्जरी नचढाइकन शालिग्रामको पूजा गरियो भने त्यसले 7 जन्मसम्म पत्नी वियोगलाई सहनु पर्छ भनिएको छ। यति ठुलो पाप लाग्यो, किनकि पतिबाट पत्नीलाई अलग गरियो नि त, त्यो पाप चाहिँ त्यो व्यक्तिले पनि बेहोर्नु पर्छ भनेको छ। त्यसैले त्यस्ता प्रकारले पूजा गर्नुपर्छ शालिग्राम भगवानको। शालिग्रामको पूजा साथसाथै अनि शङ्खको पनि पूजा गर्नुपर्छ, शङ्खको पनि। र जसले बिहान बेलुका शालिग्रामको पूजा गरेर शङ्ख बजाउँछ नि, घरमा शङ्ख ध्वनि बजाउँछ भने त्यो घरमा लक्ष्मीको कहिले पनि कमी हुँदैन। माता लक्ष्मी सदा सर्वदा त्यही घरमा विराजमान हुनुहुन्छ, त्यही घरमा बस्नुहुन्छ, प्रसन्न हुनुहुन्छ। र शालिग्रामलाई जहाँ राखिन्छ त्यो त घर होइन, त्यो त तीर्थ बन्दछ भनेको छ। तीर्थ हो त्यो, हाम्रो त देशै तीर्थ हो सज्जन। शालिग्रामको एकमात्र देश भनेर विश्वमा चिनिन्छ। विश्वमा कहीँ पनि भगवान शालिग्राम हुनुहुन्न, हाम्रै नेपालमा विराजमान हुनुहुन्छ। र शालिग्रामको साह्रै ठुलो महत्त्व रहेको छ। आउनुहोस् हामी पनि उनै शालिग्राम भगवान, गण्डकी, मुक्तिनाथ, दामोदर कुण्ड सबैको स्मरण गरौँ। यस्ता सम्पदाहरू हाम्रा नेपालमा विद्यमान रहेका छन्। आउनुहोस् हामी पनि उनै शालिग्रामका शरणमा जाउँ
भन्नु शालिग्राम भगवान को गण्डकी गंगा को मुक्तिनाथ धाम को दामोदर कुंड को जनकपुर धाम को लुम्बिनी धाम को गौतम बुद्ध भगवान को मुक्तिनाथ गंडकी दामोदर कुंड मुक्तिनाथ गंडकी दामोदर कुंड शालिग्राम भगवान लैजाऊ वैकुंठ हरि हरि मुक्तिनाथ गंडकी दामोदर कुंड मुक्तिनाथ गंडकी दामोदर कुंड शालिग्राम भगवान लैजाऊ वैकुंठ हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुंठ एकादशी तुलसी तिलक दान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान हरि हरि एकादशी तुलसी तिलक दान एकादशी तुलसी तिलक दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान हरि हरि हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान भजौं हरिलाई भजौं हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई भजौं हरिलाई भजौं हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई भजौं हरिलाई भजौं हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई भजौं हरिलाई भजौं हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई शंख बजाऊं घंटी बजाऊं पूजा गरेर शंख बजाऊं घंटी बजाऊं पूजा गरेर शालिग्रामको सेवा गरे जान्छौं तरेर हरि हरि शंख बजाऊं घंटी बजाऊं पूजा गरेर शंख बजाऊं घंटी बजाऊं पूजा गरेर शालिग्रामको सेवा गरे जान्छौं तरेर हरि हरि शालिग्रामको सेवा गरे जान्छौं तरेर मुक्तिनाथ गण्डकी दामोदर कुण्ड मुक्तिनाथ गण्डकी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ शालिग्राम भगवान को भगवान शालिग्राम को सेवा शुश्रूषा गर्नुहुन्थ्यो भरतजी महाराजले पनि एक दिन को कुरा भरतजी महाराजले शालिग्राम भगवानलाई
चाँदीका कटौरीमा राखेर स्नान गराउँदै हुनुहुन्थ्यो। स्नान गराउँदा गराउँदै उहाँलाई समाधि लागेछ। 2-4 घण्टासम्म समाधि लाग्यो। 2-4 घण्टा पछाडि बिउजेर हेर्दा त चिसा पानीका कटौरीभित्र शालिग्राम भगवान डुबिरहनु भएको रहेछ। माघको महिना थियो, जाडोको समय थियो। मैले मेरा भगवानलाई पानीका कटौरीमा डुबाएर राखेँ। कति पीडा भयो होला भगवानलाई भनेर साह्रै चिन्ता पर्यो। अनि हतार हतार पानीका कटौरीबाट झिकेर कपडाले पुसेर लिएर बाहिर निक्लिनुहुन्छ। भगवान सूर्य हुनुहुन्न थियो, कुहिरोले ढाकेको छ सबै सूर्यको प्रकाशलाई। भरतजीले हात जोडेर प्रार्थना गर्नुहुन्थ्यो। परो रजस्य वितुर्जात वेदो देवस्य भर्गो मनसेदं जजानः सूर्येत साद पुनराविश्य चष्टे हंसं गृध्राणं निषदृङ्गिरामिमः। परो रजस्य वितुर्जात वेद, हे सवितु, हे सूर्य नारायण भगवान, हे जात वेद सा, मेरा शालिग्राम भगवानलाई साह्रै जाडो भएको छ, हजुर आइदिनुहोस् र हजुरको तापको माध्यमद्वारा मेरा भगवानको जाडोलाई चिसोपनलाई हटाइदिनुहोस् है भनेर भगवान सूर्यलाई प्रार्थना गर्नुहुन्थ्यो भरतजी महाराजले। त्यस्तो भक्ति गर्नुहुन्थ्यो भरतजी। एक दिनको कुरा, भरतजी महाराज बिहान उठेर स्नान गर्न भनेर गण्डकीमा जानु भएको थियो। स्नान गरिसकेर सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। त्यतिखेर जङ्गलका किनारमा, नदीका किनारमा जङ्गल थियो। जङ्गलमा जीव जन्तुहरू बस्ने गर्दथे। जीव जन्तुहरू कराउन लागे। त्यसमा बाघले गर्जना गर्यो। बाघ कराएको सुन्ने बित्तिकै सबै प्राणीहरू ज्यान बचाउन भनेर भाग्न लागे। भाग्ने क्रममा सज्जन एउटी मृगिणी थिइन्। उनी गर्भवती थिइन्। ती गर्भवती भएकी मृगिणी पनि डरले भाग्ने क्रममा गण्डकीका पानीमा हामफाल्न पुगेछिन्। उनका गर्भबाट सन्तानले जन्म लिने बेला भएको रहेछ। सन्तानले जन्म लियो। त्यो भर्खर जन्मिएको बच्चा गण्डकीका पानीमा झर्यो। गण्डकीले बगाएर लिएर जान लागिन्। त्यो उनकी आमा जो मृगिणी थिइन्, उनी भाग्ने क्रममा, पार तर्ने क्रममा ढुङ्गामा शिर ठोकिएर उनको पनि प्राणान्त भयो, मृत्यु भयो। यता भरतजी सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। बग्दै गरेको बच्चा, मृगको बच्चालाई देखेर दौडिँदै दौडिँदै गएर उठाएर लिएर आउनुहुन्छ आफ्ना आश्रममा। जङ्गलमा गएर कलिलो कलिलो घाँस खोजेर ल्याएर खुवाउन लाग्नुभयो। गृहस्थीका घरमा गएर गाईको दुध खोजेर ल्याएर प्याएर पालन पोषण गर्न लाग्नुभयो। सज्जन आँगनमा फिरिक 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 नाच्छ त्यो मृगको बच्चा। हेर्नुहुन्छ, आनन्द लिनुहुन्छ। अनि उसैलाई सँगै सुताउनुहुन्छ, सँगै खानुहुन्छ, सँगै हिँड्नुहुन्छ। गर्दा गर्दै जुन दिनदेखि त्यो हरिणका बच्चासँग सम्बन्ध जोडियो नि मृगको बच्चासँग भरतजीको, त्यस दिनदेखि शालिग्रामको पूजा गर्नै बिर्सिनु भएछ भरतजीले। शालिग्रामको पूजा गर्नै बिर्सिनु भएछ। शालिग्राम भगवानलाई मुसाले कुन दुलामा पुर्यायो भरतजीलाई थाहै भएन छ। हाम्रो पनि त्यस्तै त्यस्तै हुन्छ नि हैन। बिहान उठ्यो, गाई बस्तु भकायो होला भनो, बाख्रा भकायो होला, कुखुरा भकायो होला भनो, त्यतिकै हाम्रो जीवन बित्छ सज्जन। बसेर भगवानको पूजा गर्ने फुर्सद मिल्दैन हामीलाई, समय मिल्दैन। मेरो त वहाँ जागिर बितिसक्यो भनो, अफिसमा जाने बेला भइसक्यो भनो। गर्दा गर्दै भगवानलाई हामीहरूले पनि बिर्सिन्छौँ। भरतजीको पनि त्यस्तै गति भएछ। त्यस्तै गति भएछ। त्यही हरिणका बच्चाको मात्रै सङ्गत गर्न लाग्नुभयो उहाँले, मृगको बच्चाको। एक दिन भरतजी भिक्षा माग्न भनेर गाउँमा जानु भएको थियो। त्यो मृगको बच्चा आश्रममै थियो। अरू मृगहरू झुण्डका झुण्ड आएछन्। जङ्गलबाट निक्लिएर छेउमा चर्न भनेर आएछन् आश्रमका नजिकै। त्यही झुण्डमा मिसिएर त्यो मृगको बच्चा पनि गएछ जङ्गलतिर। भरतजी भरे भिक्षा लिएर आइपुग्दा त छैन मृगको बच्चा। चारैतिर खोज्नुभयो, कहाँ गयो होला, के गर्यो होला, बा जीव जन्तुले खाइदिए पो कि यसलाई भनेर साह्रै चिन्ता लाग्यो भरतजीलाई। कहीँ भेट्नु भएन, रुन लाग्नुभयो। बसेर उसैको मात्रै चिन्तन गर्नुहुन्छ। गर्दा गर्दै भरतजीको मर्ने बेला भएछ सज्जन। मर्ने बेलामा पनि त्यही मृगको बच्चाको याद आएछ भरतजीलाई। अनुसार त्यही मृगको बच्चाको याद आयो र मर्ने शास्त्रले भन्दछ अन्त्य यामति सागति। मर्ने बेलामा हाम्रो बुद्धि जहाँ गएर केन्द्रित भएको हुन्छ त्यही प्रकारको गतिलाई प्राप्त गर्दछ मानवले। त्यही प्रकारको गति उसले प्राप्त गर्दछ।
मर्ने बेलामा मृगको बच्चाको याद गर्दै प्राण त्यागेकाले भरतजी अर्को जन्ममा मृग नै भएर जन्म लिनु भयो। एउटा कालन्जर नाम गरिएको वनमा मृग बनेर जन्म लिनुभयो। एउटा कुरा सज्जन, मर्ने बेलामा त्यसैले संसारिक वस्तुको होइन भगवानको याद गर्नुपर्छ। भगवानको याद आओस् भन्नका लागि नै यो कथा सुन्नुपर्ने, सत्संग गर्नुपर्ने, भजन कीर्तन गर्नुपर्ने केका लागि भन्दा मर्ने बेलामा भगवानको याद आओस् भन्नका लागि हो। त्यसका लागि हो यो सत्संग बनेको, यो कथा बनेको, यो पुराण बनेको त्यसका लागि हो। मर्ने बेलामा चाहिँ भैँसीको याद आयो भने, 10 लिटर दुध दिने भैँसीको याद आयो भने अर्को जन्ममा त्यही भैँसी भएर आयो फेरि अघि। बाख्राको याद आयो भने त्यही भयो। अनि मर्ने बेलामा कुकुरको याद आयो भने चाहिँ के हुन्छ नि, घरमा पालेको टमीको याद आयो भने अर्को जन्ममा त्यही कुकुर भएर आयो फेरि। अहिले त छोराछोरी कहाँ छन् मान्छेले कुकुर पालेका छन् घरमा, छोराछोरी छैनन्, साथमा कुकुर साथी छन् अचेल घरमा। कुकुर पालेका हुन्छन्, मान्छेले सेवा गरेका हुन्छन्, सँगै खाएका हुन्छन्, खुवाएका हुन्छन्, अनि सँगै सुताएका हुन्छन्। एउटै बिस्कुट आफूले खाँदै कुकुरलाई खुवाउँदै गरेका हुन्छन्। त्यस्तो पनि देखिन्छ। त्यति साह्रो प्रेम। कुकुरको सेवा नगर्नु होइन, कुकुरको सेवा गर्नुपर्छ। तर कसरी भन्दा उसलाई घरका मूल दोइलादेखि बाहिर राखेर पाल्नुपर्छ। कुकुर पाल्दा जहिले पनि ध्यान दिनु होला। तपाईका मूल दोइला, घरका मूल दोइलादेखि भित्र कुकुर पस्यो भने त्यो घरमा कहिले पनि देवताहरू बस्दैनन्, त्यो घरका पितृहरू कहिले प्रसन्न हुँदैनन्। जुन घरका ओछ्यानमा, पूजा कोठामा, भान्सा घरमा जहाँ पितृहरूलाई, देवतालाई भोग लगाउने पदार्थ पाक्छ नि, त्यो ठाउँमा कुकुर घुम्यो भने त्यहाँदेखि उता फेरि देवताहरू पनि प्रसन्न हुँदैनन्, पितृहरू पनि रुष्ट हुन्छन्। त्यो कुरा हामीले एकदमै ध्यान दिनुपर्छ सज्जन। यो कुरा विचार गर्नुपर्छ हामीले। त्यो घरमा सुख शान्ति कहिले हुँदैन, त्यस दिनदेखि त्यो घरमा दुःख दारिद्र्य आउन थालो भन्ने कुरा विचार गरे हुन्छ। फेरि कुकुर पाल्नुपर्छ भने मूल दोइलादेखि बाहिर राखेर पाल्नुपर्छ। बाहिर होस्, उसलाई खानपिनको व्यवस्था गर्ने, बिमारी भयो कि हेरविचार गर्ने, सबै थोक गर्ने। तर उसलाई सबै थोक मानियो भने नि भरतजीको जस्तै हुन्छ। फेरि मर्ने बेलामा त्यही टमीको याद आउँछ, अनि अर्को जन्ममा त्यही कुकुर भएर आयो फेरि। अहिले त कुकुरको भाउ पनि कति हो कति बढेको भनेर साध्यै छैन। 50,000, 1 लाख, 2 लाख रुपियाँसम्म। मान्छेले 40,000 को गाई किनेर दुध पालेर दुध खाओ भन्दा मान्दैनन्। 2 लाख को कुकुर ल्याएर घरमा बिहान भगवानको पूजा गर्ने बेलामा कुकुर डोर्याएर हिँड्छन् बाटामा हेर्नुहोस्। अनि तिनीहरूको सद्गति होला त अब? ल भन्नुहोस् अब कतिखेर के गर्ने त्यो कुरा थाहा छैन भने त्यस्तो भयो भने मानवको दुर्गति हुन्छ। प्राणीको सेवा नगर्ने होइन, गर्ने, तर उचित ठाउँमा गर्नु, त्यसलाई माया गर्नु ठिक छ, तर प्राणीमा मोह कहिले पनि गर्नु हुँदैन। यो कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो। भरतजी जस्ता तपस्वीको पनि जीवनचर्या बिग्रियो। उहाँ पनि मृग बनेर आउनुभयो। मृग बनेर आउनुभयो। अनि त्यस पश्चात कालन्जर नाम गरिएको वनमा मृग बन्नुभयो उहाँ। तर अरू मृगहरू चर्न भनेर जान्थे, घाँस खान भनेर जान्थे। तर भरतजी जो मृग बन्नु भएको थियो, पूर्व जन्मको संस्कार अनुसार उहाँ बसेर एकान्तमा भगवानको चिन्तन गर्ने गर्नुहुन्थ्यो। सर्वदा गर्दा गर्दै प्राणान्तको समय भयो र गएर जलमा घाँटी जलमा डुबेर हराए नम भन्दै भगवानको नाम लिएर त्यो मृगले पनि प्राण त्यागिदियो। र तेस्रो जन्ममा गएर तिनै भरतजी अथ कस्यचि द्विजवर स्याङ्गिरस सम दम तपः स्वाध्यायन। तेस्रो जन्ममा गएर तिनै भरतजी आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा कान्छो छोरो भएर जन्म लिनुहुन्छ। कान्छो छोरो तेस्रो जन्ममा आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा जन्मिएर आउनुभयो। अनि भरतजी हुर्कँदै बढ्दै 8 वर्षको उमेर भएको थियो भरतजीको। पिताजीले व्रतबन्ध गराइदिनु भयो, जनाई लगाइदिनु भयो। व्रतबन्ध गरेर बाबु गायत्री मन्त्र भन्दा ठुलो मन्त्र अरू केही छैन, तिमीले गायत्री जप्नु पर्छ है भन्नुभयो। भन त बाबु ओम भूर्भुवः स्वः भन भनेर सिकाउनुहुन्थ्यो। तर भरतजी अर्को थोकै भन्नुहुन्थ्यो। पिताले भन्न खोजेको कुरा भन्नुहुन्थ्यो।
उहाँलाई गायत्री मन्त्र तन्त्रहरू वेद आदि सबै उहाँलाई पूर्व जन्मको संस्कार अनुसार याद थियो, ज्ञान थियो, तर पनि जानेर पनि अनजान जस्तो गर्नुभयो उहाँले। किनकि पिताजीले मलाई आज गायत्री मन्त्र रटाउँदै हुनुहुन्छ, गायत्री मन्त्र जानौला, भोलि वेद पढ भन्नुहुन्छ, गीता पढ, भागवत पढ, अब बिहे गर भन्नुभयो भने त म त संसारमा फसेँ नि त फेरि, होइन? बरु पहिले नै भनेको कुरा मानिन भने वास्ता गर्न छोड्नुहुन्छ अनि म एकान्तमा बसेर भगवानको भजन गर्छु भन्ने इच्छा थियो उहाँका मनमा। त्यसैले भरतजी जाने र पनि अनजान जस्तो गर्नुभयो। पिताजीले भन्नुभयो 1 महिनासम्म ब्रह्म गायत्रीमा 24 अक्षर हुन्छन्, 24 अक्षरले युक्त भएको ब्रह्म गायत्री पनि यसले 1 महिनामा रटि सक्दैन, जान्दैन भने यसको बुद्धिले काम नदिने रहेछ, यो त जड पो रहेछ भन्दिनु, जड रहेछ यो भन्दिनु। त्यसै दिनदेखि सबैले जड भरत भनेर बोलाउन लागे। जड भनेको मूर्ख केही नजान्ने भरत, सिधा साधा भरत भनेर सबैले बोलाउन लागे। जड भरतका नामले उहाँ विख्यात हुनुभयो। समयकाल अनुसार माता पिताको मृत्यु भयो, निधन भयो। दाजुहरूले विवाह गर्नुभयो, भाउजूहरू घरमा हुनुहुन्थ्यो। दाजु भाउजूहरू खेतीपातीको काम गर्ने गर्नुहुन्थ्यो, खेतीपातीको काम गर्ने गर्नुहुन्थ्यो। एक दिनको कुरा, भाउजूहरू खेतमा काम गर्न गए, दिनभरि काम गरेर बेलुका आएपछि, बेलुका आए, घरमा आएर हेर्दा त केही छैन। भरतजीलाई खानेकुरा पकाएर दिने गर्थे। भाउजूहरू गलेर थाकेर घरमा आएर पकाएर खाना दिए। भाउजूहरूले दाजुहरूलाई नि बेलुका सुतेका बेलामा मन्त्र सिकाएछन्। हेर्नुहोस्, एउटा कुरा हजुरहरूलाई थाहा छ, गुरुले दिएको मन्त्र त दाजुहरूलाई कहिल्यै याद हुँदैन, तर भाउजूले दिएको मन्त्र चाहिँ एकचोटिमै पुरै याद भइहाल्छ अरे, त्यति चाँडो याद हुन्छ अरे। गुरुले दिएको मन्त्र कहिले याद हुँदैन। भाउजूहरूले भनेछन्, सुन्नुहोस् त भनेछन्, के भयो, घरमा कहिलेकाहीँ काम पर्यो भने बोली पनि साह्रै मिठो सुन्न पाइन्छ त्यतिखेर। जहिले काम परिरह्यो हुन्थ्यो नि जस्तो लाग्छ अरे, किन भन्दा बोली त मिठो सुन्न पाइन्थ्यो त्यतिखेर, होइन? सुन्नुहोस् त भनेछन्, मिठो बोलीले बोलाएछन्। के भयो भन्दा, यो तपाईँहरूको भाइ छ नि भरत भनाउँदो भनेर, त्यसलाई पनि भोलिदेखि काम गर्न लानुपर्छ, नभए हामी पनि काम गर्दैनौँ न भनेछन्। ठिकै छ, भाइलाई पनि लैजाउँला भने दाजुहरू उठे। बिहान उठेर भन्न लागे, भाइ भरत अब आजदेखि काम गर्न जानुपर्छ है तैँले। हुन्छ दाजु जाउँला। कहाँ जाने भन्दा, केदार कर्मणि निरूपित। केदार कर्म भनेको खेतीपातीको काम गर्न जानुपर्छ भने, खेतीपातीको काम गर्न जानुपर्छ। फरुवा दिएर पठाएछन्। भरतजीलाई खेतमा लिएर गए अनि भन्न लागे, हेर भाइ, यो हाम्रो बारी हो, यो खेत हो, तैँले यहाँ खन्नु, यहाँ अन्न बाली लगाउनु छ है भनेछन्। अनि भरतजीले हुन्छ भन्नुभयो, खन्न लाग्नु भएछ, खन्दै जानुभयो। दाजुहरू आफ्ना आफ्ना काममा लागे। बेलुका भएपछि अब भाइले खनिसक्यो होला बारी, लिएर जानु पर्यो भनेर, खेत खनिसक्यो होला भनेर आएर हेर्दा त भरतजीले खन्दा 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 दिनभरि एकै ठाउँमै खनिरहनु भएछ अरे। खनेको छ, माटो उगाएको छ, फ्याँकेको छ, खेतका आली जति एउटै छैनन्, लडाएर सबै ठुलो खाडी पो खनिदिनु भएछ अरे, माछा पाल्ने खाडी जस्तो नि खनिदिनु भएछ अरे। यसले त खन्ने काम नगर्ने रहेछ भनेर घरमा लिएर गए। अब के गर्ने त भन्दा, अब मकै पाक्न लागेको छ, गहुँ पाक्न लागेको छ, यसलाई अब खेती अन्न चराचुरुङ्गी रुङ्न राख्नुपर्छ भनेर लिएर गए सर। खेतका बिचमा लिएर गए, भाइ यो हाम्रो अन्न बाली हो, चराचुरुङ्गी आउँछन् खान्छन्, खान नदिनु, भगाउनु है तैँले भने। हुन्छ दाजु भन्नुभयो, बस्नुभयो। बसिरहनु भएको थियो। एकछिनमा चराचुरुङ्गी आउन लागेछन्। कुनै हरिया चरा आए, कुनै पहेँला, कुनै छिर्के मिर्के चरा, कुनै काला चराहरू चुचु आवाज बोल्छन्, मिठो तोतली बाणी बोल्छन्, चुचो गर्छन्। आएर गाउँको बालो टपक्क टिप्छन्, भुर्र उडेर गएर रुखका हाँगामा बस्छन्, कुटु कुटु खान्छन् उनीहरू, फेरि भुर्र उड्छन्, चुचो गर्छन्, कति मिठो बोली बोल्छन्। भरतजी विचार गर्नुहुन्छ, हेर न यो परमात्माको सृष्टि कति अचम्मको छ अघि। यति सुन्दर चराचुरुङ्गीहरू, प्राणीहरू, यो संसार निर्माण गर्ने परमात्मा कति सुन्दर हुनुहुन्छ होला। दाजुहरूले त अन्न खान नदिनु भन्नुभएको थियो, यी चराहरूको पनि त कोही छैन, आखिरी दिने कोही छैन यिनीहरूलाई। यी चराचुरुङ्गी पनि त भगवानकै रामका हुन्, म पनि रामको, अन्न बाली पनि रामकै, संसारै रामको हो भने रामकाले रामको खाँदा मेरो चाहिँ के खाए त अब, अघि होइन? भरतजी विचार गर्नु, रामकाले रामको खाँदा मेरो के खायो? भरतजी त
विचार गर्नुहुन्छ। चराहरूले अन्न खाएको देख्दा भरतजीलाई बडा आनन्द आएछ। भरतजी त रामजी की चिडिया रामजी का खेत खाओ रे चिडिया भर भर पेट भन्दै गाउँदै बस्नु भएको छैन। रामजी की चिडिया रामजी का खेत खाओ रे चिडिया भर भर पेट भन्दै गाउँदै बस्नु भएको थियो। दाजुहरूले आएर हेर्दा त अन्न बाली जति चराले स्वा बनाए, भरतजी त गाउँदै बस्नु भएको छ। घरमा लिएर गए, भाउजूहरूले भने यसले अन्न जति सबै खुवायो चरालाई भने आजदेखि यसलाई हामी अन्न दिँदैनौँ। गहुँको आटा चाल्दाखेरि माथि भुस रहन्छ नि, त्यो भुसलाई अलग्गै गरेर भुसको रोटी बनाएर दिन थाले। आटाको रोटी पकाएर दाजुभाउजू खान्थे, भुसको रोटी भरतजीलाई दिन लागे हेला गरेर। त्यो भुसको रोटी पनि भगवानलाई भोग लगाएर भरतजी स्वीकार गर्नुहुन्थ्यो। भाउजूहरूलाई कहिले दोष लगाउनु भएन, उहाँले यस्तै होला परमात्माको इच्छा सम्झेर खाने गर्नुहुन्थ्यो। एक दिनको कुरा, रात्रिको समयमा दाजु भाउजूहरू एक आपसमा कुराकानी गर्दै रहेछन्। यो भरत हाम्रा जीवनमा बोझ बनेर कति बसेको, यो बरु घरबाट निक्लेर गइदिनु नि, अन्तै हामीलाई कति आनन्द हुन्थ्यो। अन्तै गइदिएदेखि बरु हामीलाई फराकिलो पनि हुन्थ्यो, केही पनि गर्दैन भनेर कुराकानी गर्दै रहेछन्। भरतजीका कानमा ती शब्द परेछन्, कसैका जीवनमा बोझ बनेर बाँच्नु कहिले पनि नपरोस्, काँडो भएर बाँच्नु नपरोस्। सकिन्छ भने पुष्प बनेर बाँच्ने हो, तर कसैका जीवनमा काँडो भएर बाँच्नु नपरोस् भनेर मनमा इच्छा राख्नुभयो भरतजी महाराजले। त्यसैले दाजु भाउजूहरू सुतेको मौका बनाएर रात्रिको समयमा घरको ढोका खोलेर भरतजी जङ्गलतर्फ प्रस्थान गर्नुहुन्छ। सजन वनतर्फ जानुभयो, किनकि जब मान्छेका लागि संसारका ढोका बन्द हुन्छन् अनि त्यतिखेर भगवानको ढोका ढल्क्याउन जान मन लाग्छ। त्यतिखेर जुन दिन परिवारको मनको ढोका बन्द हुन्छ हाम्रा लागि, त्यस दिन भगवानको ढोका ढल्क्याउन जान मन लाग्छ, भगवानलाई सम्झिन मन लाग्छ। भरतजी पनि वनमा जानुहुन्छ। वनमा गएर तपस्या गर्न लाग्नुभयो। एकजना अथ सिन्धुर सौवीर पते रहुगणस्य व्रजतः, एकजना वृषेल नाम गरिएका राजा, रहुगण भन्दा पहिले एकजना वृषेल नाम गरिएका राजा थिए, डाकाहरूका सरदार राजा। ती राजाका सन्तान भएनछन्, विवाह गरेको धेरै वर्ष भयो तर छोराछोरी भएनछन्। कुनै पाखण्डीले भनिदिएछन्, महाराज तपाईले भद्रकाली देवीका मन्दिरमा लगेर मनुष्यको बलि दिनुभयो भने तपाईका घरमा सन्तान हुनेछन् भनेर कुनै पाखण्डीले सुनाइदिएछन्। कुनै पाखण्डीले त्यो कुरा सुनाइदिएछन्। राजाले आज्ञा दिए, जाओ बलि दिने योग्य मान्छे खोजेर ल्याओ भनेर पठाए। तिनै राजाका सेनाहरू खोज्दै जाँदाखेरि तिनै भरतजीलाई भेटेछन्। ए हाम्रा राजाका दरबारमा भद्रकालीका मन्दिरमा बलि चढ्छस् भनेर सोधे। भरतजीले भन्नुभयो, देवीले मेरो बलि स्वीकार गर्नुहुन्छ भने म बलि चढ्न तयार छु भनिदिनु भएछ। लिएर गए। राजा लिएर गइसकेपछि प्रसन्न भए राजा। भोलिपल्ट बिहान भयो, बलि दिनुभन्दा पूर्व भरतजीलाई स्नान गराइदिए, नुहाइदिए, अनि नुहाएर सुन्दर कपडा लगाइदिए, राम्रा खानेकुराहरू खान दिए। अनि खान दिएर भद्रकालीका मन्दिरमा लिएर गए राजाले भरतजीलाई। भद्रकालीका मन्दिरमा लगेर पहिला पूजा गरे। अनि पूजा गरिसकेर भने, त अब लम्पसार भएर सुत यहाँ, यो खड्गले म तेरो शिर छेदन गर्छु भने। भरतजीले माता भगवतीका पाउमा झुकेर प्रणाम गरिदिनु भयो, दण्डवत गर्नुभयो। राजाले खड्ग उठाए, सज्जन हातमा तलवार उठाएर भरतजीको शिर छेदन गर्नै लागेका थिए। त्यतिखेर सहसै चचाट शैव देवी भद्रकाली देवीको मूर्तिबाट चट चट चटको आवाज आउन लाग्यो। चट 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 गरेको आवाज आउन लाग्यो। के को आवाज आयो भनेर हेर्दाखेरि त भद्रकाली देवीको मूर्ति फाट्यो एकाएक। मूर्तिबाट साक्षात माता भगवती भद्रकाली प्रकट भएर आउनुभयो र आएर त्यही राजाका हातबाट तलवार खोसेर नि त्यही राजाको शिर छेदन गरिदिनु भयो, उसको वध गरिदिनु भयो। उसका जति अनुचर सेवकहरू थिए ती सबैको विनाश भगवतीले गरिदिनु भयो। भरतजी जुरुक्क उठ्नुभयो। उठेर माता भगवतीका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। हे आमा, हे जगत जननी, हे कल्याणिनी, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती। हे आमा, पुत्र बरु कुपुत्र हुन सक्ला तर माता कुमाता कहिले पनि हुन सक्दैनन्। आज हजुरले मेरो ज्यान बचाउनु भयो हे भगवती भनेर भरतजीले माता भगवतीलाई प्रणाम गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ।
अनि त्यस पश्चात भगवतीद्वारा आशीर्वाद लिँदै भरतजी महाराज त्यहाँबाट प्रस्थान गर्नुभयो। गएर तपस्या गर्न लाग्नुभयो भरतजी महाराजले। फेरि एकजना अथ सिन्धु र सौवीर पते रहुगणस्य व्रजत, एकजना सिन्धु सौवीर देशका राजा थिए, रहुगण नाम गरिएका राजा। ती राजा रहुगण दिनै पछि कपिल भगवानका आश्रममा सत्संग गर्न भनेर जाने गर्दथे। जाँदै थिए, डोलीमा चढेर सेवकहरूले बोकेर लिएर जाने गर्थे, डोलीमा राखेर लिएर जाने गर्दथे। र जाँदै गर्दाखेरि बाटामा एउटा डोली बोक्नेवाला व्यक्ति बिमारी भएछन्। हेर्नुहोस्, बिमारी भए भने महाराज म त डोली बोक्न सक्न छोडेँ, म बिमारी भएँ भनेछन्। त्यसो भने बिसाओ भने, अनि तल राखेपछि अरूलाई भनेछन् जाओ डोली बोक्न सक्ने मान्छे खोजेर ल्याओ भनेर पठाए। खोज्दै जाँदाखेरि तिनै भरतजी तपस्या गरेर बस्नु भएको रहेछ। भरतजीलाई भेटे, ए हाम्रा राजाको डोली बोक्छस् तैँले भनेर सोधेछन्। भरतजीले भन्नुभयो, राजाको डोली बोक्न पाउँदा किन नबोक्ने, अवश्यमेव भन्नु। त्यसो भने हिँड भनेर लिएर आए। भरतजीले डोली बोकेर हिँड्न लाग्नुभयो। जाँदै गर्दा बाटामा कमिलाहरू, किराहरू चाहिँ लस्कर ताती बनेर हिँड्दै रहेछन् बाटामा। हेर्नु, पिपिलिकाहरू, कमिलाहरू जाँदै रहेछन्। भरतजीले विचार गर्नुभयो, जुन भगवान म भित्र हुनुहुन्छ ती भगवान यी कमिला भित्र पनि हुनुहुन्छ। प्राणी सानो ठुलो हो तर एउटै हो, मैले यिनीहरूलाई टेक्नु हुँदैन भनेर लामो फड्का मारेर नाङ्नु भएछ। फड्का मारेर नाङ्ने हुँदाखेरि डोली हल्यो। डोली हल्लिने बित्तिकै डोलीका डन्डामा गएर रहुगणको शिर टङ्ग ठोकिएछ, राजाको शिर। हेर्नु, ठोकिने बित्तिकै राजालाई रिस उठेछ। राजाले भन्नुभयो, किमी त मरे तम जीवन मृत हसी, को हो यो जिउँदै मरे जस्तो, डोली हल्लाउने, को यो डोली बोक्न नसक्ने भनेर गाली गरे राजाले। अरूले भने महाराज यो अहिले भर्खरै आएको, यसले हल्लाएको है, हामीले होइन भने अरूले। त्यसलाई राम्ररी बोक भने फेरि लिएर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा फेरि त्यसै गरी कमिलाहरू हिँड्दै रहेछन्। भरतजीले लामो फड्का मारेर नाङ्नु भएको, डोली हल्यो, राजाको शिर ठोक्यो। राजालाई रिस उठ्यो। राजाले भने, करोमि चिकित्साम दण्ड पाणी रीति, को यो बार बार डोली हल्लाउने, यसलाई म कुट्छु पिट्छु, दण्ड दिन्छु आज भनेर गाली गरे। भरतजी यति बेरसम्म बोल्नु भएको थिएन, तर सत्संग गर्न हिँडेको राजाको बुद्धि यस्तो छ। अब सत्संग गर्न हिँडेको राजाको बुद्धि यस्तो छ। भरतजी महाराज छक्क पर्नुभयो। अब मैले नबोलिकन भएन भनेर भरतजीले भन्नु लाग्नुभयो, महाराज स्थौल्यम कार्श्यम व्याधय आदयस्स क्षुद्रिड भयम कलिरिच्छा जराचः। महाराज भोक लाग्ने, प्यास लाग्ने, निन्द्रा लाग्ने, कुर्ता दुख्ने, रोग लाग्ने, मर्ने भनेको शरीर हो, आत्मा होइन। म भनेको त एउटा जिउँदो जाग्दो आत्मा हुँ। मेरो आत्मालाई त तपाईले छुन पनि सक्नुहुन्न। यो जड शरीरलाई कुटेर तपाईलाई के फाइदा हुन्छ भनेर भरतजीले फ्याट्ट त्यति भनिदिनुभयो। भन्ने बित्तिकै राजा रहुगणले भने, हे डोली बिसाओ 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 भनेर कराए। डोली बिसाइदिए तल। अरू बेला त राजालाई सेवकहरूले हातमा समाएर बाहिर निकाल्नु पर्थ्यो, आज त राजा आफै बाहिर निक्ले। अनि राजाले आफू बस्ने आसन जो थियो त्यो आफ्नै हातले उठाएर बाहिर ओछ्याए भुइँमा। भरतजीलाई बोकेर लगेर राखे त्यो आसनमा। अनि आफू चाहिँ भुइँमा बसेर भरतजीको पाउ सेवा गर्न लागे राजाले। अनि आँखाभरि आँसु लिएर हात जोडेर भन्छन्, महाराज तपाईँ को हुनुहुन्छ? कस्तम निगूढ सरसे द्विजानम विभर्षि सूत्रम कतमोवधूत कस्यासि कुत्रत्य इहा विकस्मात् क्षेमाय दशेन तिनोत शुक्लः। महाराज हजुर को हुनुहुन्छ? आफ्नो छदमा भेष बनाएर हिँड्ने को हुनुहुन्छ? कुनै साधु सन्त विरक्त तपस्वी हुनुहुन्छ कि को हुनुहुन्छ? मलाई परिचय दिनुहोस्। किनकि नाहम विसंके सुरराज वज्रा न स्रक्ष शूलान्न यमस्य दण्डाद न निर्गसोमा नीलवित्त पास्रा छंके वृषम ब्रह्म कुलाभ मानाद। महाराज मलाई शिवजीका त्रिशूलदेखि डर लाग्दैन, इन्द्रका वज्रदेखि पनि मलाई डर लाग्दैन, यमराजका दण्डदेखि पनि मलाई डर लाग्दैन, भगवान नारायणका सुदर्शन चक्रद्वारा पनि म डराउँदिन। मलाई डर लाग्छ भने केवल एउटा कुरादेखि लाग्छ। के लाग्छ भन्दा छंके वृषम ब्रह्म कुलाभ मानल, कुनै पनि भगवानका भक्तको साधु सन्तको मबाट अपमान हुन्छ कि भनेर मलाई त्यति मात्रै डर लाग्छ।
किनकि साधु सन्तको भगवानका भक्तको अपमान गरियो भने उसको 7 कुल परम्परा नष्ट भएर जान्छ। फेरि कहिले पनि वो सुखी रहन सक्दैन। 7 कुल परम्परा नष्ट भएर जान्छ उसको। त्यसै कारणले गर्दा हजुर को हुनुहुन्छ मलाई परिचय दिनुहोस् भनेर परिचय माग्नुहुन्छ उहाँले परिचय दिनुभयो। अहम पुरा भरतो वै नाम राजा। अरे रौगण तिमी त एउटा सानोतिनो प्रान्तको राजा हौला, तर म भनेको त नि पुरै भारतवर्षको राजा थिए पूर्व जन्ममा। पुरै भारतवर्षको राजा, चक्रवर्ती सम्राट राजा भरत भन्थे मलाई सबैजनाले। तर के गर्नु, मेरो त बुद्धि बिग्रियो। मृगो भव मृग संहानुधत्ता। मैले मृगको संगत गरेँ। मृगको संगत गरेकाले अर्को जन्ममा मृगै भएर जन्म लिएँ मैले, र अहिले आएर तेस्रो जन्ममा ब्राह्मण कुलमा उत्पन्न हुने सौभाग्य मैले प्राप्त गरेको छु। तर यो सौभाग्यलाई म त्यसै अब खेर फाल्न चाहन्न। म भगवानको भजन गरेर यो आत्मालाई परमात्मामा पुर्याउने कोसिस म गरिरहेको छु भनेर उहाँले परिचय दिनुभयो। अनि रहुगणले सोधे, हे महात्मन, तपाईसँग जो ज्ञान छ नि त्यो ज्ञान कसरी प्राप्त गर्न सकिन्छ भनेर रहुगणले सोधे। भरतजी भन्नुहुन्छ, रहुगणै तपसा न याति न चेज्जया निर्वपणा गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्येर बिना महदपाद रजोभिषेकम्। उहाँले भन्नुभयो कि ज्ञान भन्ने कुरा घोटेर पिउने कुरा होइन। ज्ञान घोटेर खाँदाखेरि आउला भन्ने कुनै यस्तो औषधि छैन। बजारमा किन्दा पुस्तक पाइन्छ तर ज्ञान कहिले पनि पाइँदैन। किताब किन्न पाइन्छ तर ज्ञान किन्न कहिले पनि पाइँदैन। ज्ञान भन्ने कुरा त सद्गुरुका चरणमा गएर नबसुन्जेलसम्म, ज्ञानी गुरुका चरणमा गएर नबसुन्जेली ज्ञान कहिले पनि प्राप्त हुँदैन। ज्ञान त गुरुको माध्यमद्वारा मात्रै प्राप्त हुने विषय हो। नभए दुनियाँमा खोज्दा पैसाले किन्दा पनि ज्ञान कहिले पनि पाइँदैन। हेर्नुहोस्, कहिल्यै पाइँदैन। ज्ञान भनेको त गुरु कृपाले प्राप्त हुन्छ। गुरुको चरणको धुलोलाई जबसम्म शिरमा धारण गर्दैन, गुरुप्रति समर्पित भाव जबसम्म दर्शाउँदैन मानवले, तबसम्म उसलाई ज्ञान कहिले पनि प्राप्त हुन सक्दैन। र गुरु कृपाले मात्रै ज्ञान हासिल हुने गर्दछ। अनि अर्को कुरा, मानवले यदि यो भवसागरबाट पार तर्न चाहन्छ भने यहाँ भरतजी महाराजले रहुगणलाई भवाटवीको वर्णन गरेर सुनाउनु भएको छ। भवाटवी भनेको, भव भनेको संसार, अटवी भनेको जंगल। संसार रूपी जंगलबाट पार भएर भगवान समक्ष कोही पुग्न चाहन्छ यदि भने उसले के गर्नु पर्यो भन्दा गुरुद्वारा ज्ञान प्राप्त गर्नु पर्यो। जसरी हामीले समुद्र तर्नु पर्यो भने नाउ चाहिन्छ नि हामीलाई, हैन? नाउमा चढेर समुद्र पार तरिन्छ। यो संसारको सागर तर्नु छ भने नाउ चाहिन्छ। त्यसरी यो भवसागर हो यो संसार। यो भवसागर पार तर्नका लागि पनि गुरु रूपी नाउ चाहिन्छ मान्छेका जीवनमा। गुरु आवश्यकता पर्यो। गुरुद्वारा ज्ञान प्राप्त गर्नु पर्यो र गुरुलाई नाउ बनाएर, गुरुले दिएका ज्ञानलाई चाहिँ अस्त्र बनाएर अनि त्यो संसार रूपी बन्धनलाई छेदन गर्दै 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 अनि मात्रै मनुष्य भगवान समक्ष पुग्न सक्दछ। नभएदेखि कुनै पनि उपाय छैन। यही नै एकमात्र उपाय हो। गुरु कृपाले मात्रै मानवको मोक्ष सम्भव छ। किनकि गुरुले ज्ञान दिनुहुन्छ, त्यो ज्ञानलाई आधार लिएर मात्रै मनुष्यको मोक्ष सम्भव छ। नभए कहिल्यै पनि मानवको मोक्ष हुँदैन भनेर सुनाउनु भयो। अब तिमी के सुन्न चाहन्छौ रघुगण भन्दा, नमो युवभ्यो नम आबटुभ्य। अब हजुर जस्तो गुरु पाएँ मैले यत्रो ज्ञान पाएँ भने अब मलाई केही पनि सुन्ने इच्छा छैन, म तृप्त भएँ भन्नुभयो रघुगणले। रघुगण राजा तपस्या गर्न जानुभयो। भरतजीले पनि तपस्या गर्दै गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पण गर्नुभयो। दुवैजनाको मोक्ष भयो। हेर्नुहोस्, यसरी भरत चरित्रको वर्णन गर्नुभएको छ। अनि अगाडि गएर खगोल भूगोलको वर्णन, खगोल भनेको आकाश, भूगोल भनेको पृथ्वी। यो पृथ्वीदेखि तल 7वटा लोकहरू छन्, अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल। र पृथ्वीले सहित बनेर माथि 7 लोकहरू छन्, भूर, भुवा, स्व, म, जन, तप र सत्य। यो 14 भुवनले परिवेष्टित यो विश्व ब्रह्माण्ड रहेको छ। पृथ्वीदेखि 1 लाख योजनको माथि
चाहिँ सूर्यदेखि 50,000 योजन टाढा चन्द्रमा हुनुहुन्छ र ग्रह नक्षत्रहरू पनि त्यसै गरी टाढा टाढा रहेका छन्। यो विश्व ब्रह्माण्ड यसरी विद्यमान रहेको छ। खगोल भूगोलको वर्णन गर्नुहुन्छ। अनि यही पृथ्वीदेखि तलका लोकहरूमा भगवानका विविध अवतारहरू विविध भूमिहरूमा विद्यमान रहनु भएको छ। विविध लोकहरूमा विराजमान रहनु भएको छ। र यो पृथ्वीदेखि 1,00,000 योजन पृथ्वी भनेको कमलपत्रवत कमलको पत्ता जस्तै अण्डवत पृथ्वी अण्डा जस्तै र कमलको पत्ता पनि अण्डा जस्तै हुन्छ। गोलो गोलो खालको हैन, लाम्चो गोलो खालको हुन्छ र यो पृथ्वी पनि त्यस्तै रहेको छ। अण्डवत पृथ्वी भनेको छ। ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्ड भनेको अण्डवत भएकाले ब्रह्माण्ड भनिएको हो। यो पृथ्वी त्यस्तो छ हेर्नुहोस्। यो त पहिले नै भनेको थियो, अहिले पनि वैज्ञानिकहरूले पृथ्वी गोलो छ है भन्छन् नि त हैन। यो त भागवतले कहिले भनेको द्वापरको अन्त्यमा भने विषय हो व्यासजीले हेर्नुहुन्छ। अनि यसरी त्यस्तो छ पृथ्वी। 1,00,000 योजनको गोलाकारमा फैलिएको छ। यो पृथ्वीको गोलाकार त्यति छ र यो पृथ्वीदेखि 1,00,000 योजनको दक्षिण दिशामा पृथ्वीदेखि 10,000 योजन तल र जलदेखि माथि एउटा छुट्टै देश रहेको छ। त्यो देशको नाम हो नरक देश। नरक देश भनेर भनिन्छ। र नरका नाम किम देश विशेषा भनेर परीक्षित भन्नुहुन्छ। यो नरक भनेको चाहिँ छुट्टै देशको नाम हो कि क्या हो गुरुजी भन्दा होइन। नरक भनेको चाहिँ पापिष्ट व्यक्तिहरूलाई दण्ड दिनका निमित्त भगवानले बनाएको एउटा जेलखाना हो। नरक भनेको चाहिँ के हो? जेल। पापी व्यक्तिहरूलाई दण्ड दिनका निमित्त भगवानले बनाएको एउटा जेलखाना हो। नरकका राजा भनेका यमराजजी महाराज हुनुहुन्छ र मन्त्री सचिव भनेको चित्रगुप्तजी महाराज हुनुहुन्छ। चित्रगुप्तले चाहिँ मनुष्यले गरेका शुभ र अशुभ कर्महरूलाई लेखेर राख्नुहुन्छ। जसरी हाम्रो खाता हाम्रो बायोडाटा चाहिँ वडा कार्यालयमा हुन्छ नि, नगरपालिकामा फलानाको छोरो नाति छोरी हैन यस्तो यस्तो भनेर जसरी बायोडाटा हुन्छ त्यस्तै प्रकारले हाम्रो कर्मको बायोडाटा चाहिँ चित्रगुप्तजी महाराजसँग छ। जब मान्छे यहाँ प्राणन्त हुन्छ उसको शरीरबाट एउटा सूक्ष्म शरीर निक्लिन्छ। त्यो चर्म चक्षु आँखाले देखिँदैन। ठुलो शरीर त यहीँ रह्यो, सानो शरीर हुन्छ। त्यो शरीरलाई चाहिँ यमराजका दूतहरूले नरकमा लिएर जान्छन्। अनि फलानो व्यक्ति आयो यहाँ, यसका नामको खाता ल्याउनुहोस् भन्नुहुन्छ यमराजजीले। चित्रगुप्तले बही खाता हाम्रा नामको लिएर आउनुहुन्छ। अनि तैँले चाहिँ यस्तो यस्तो पाप कर्म गरेको रहेछ, यति पाप गरेको रहेछ यो दिनमा हो भन्दा हो महाराज भन्नु पर्यो। अब अनि तैँले अर्को पनि पाप यसरी गरेको रहेछस् भन्दा हो महाराज। तैँले यति ढाँटेको रहेछस् हो महाराज। तैँले यति झुट बोलेको रहेछ, प्राणीको हत्या गरेको रहेछ हो महाराज भन्नु पर्यो। जानी अन्जानमा गरेका पापहरू सबै। अनि तैँले धर्म पनि गरेर रहेछ नि भन्दा हो महाराज। अनि तैँले घरमा पुराण पनि लगाइछस् नि भन्दा हो महाराज। अनि तैँले मादेन परिवारका घरमा गएर पुराण पनि सुनिछस् नि एक दिन भन्दा हो महाराज भन्नु पर्यो। हेर्नुहोस्। अनि अब पाप ज्यादा भयो कि धर्म धेर भयो त भनेर चाहिँ त्यहाँ गणना गरिन्छ। पाप ज्यादा भयो भने त्यसलाई दण्ड दिने नरकहरू छन्, जेलखानाहरू। धर्म ज्यादा भयो, पुण्य रहेछ भनेदेखि उसलाई के गर्छन् भन्दा सम्मानका साथमा त्यहाँदेखि माथिका लोकहरूमा लिएर जाने हो। हेर्नुहोस्, त्यो खाता हेरिसकेपछि हेर्नु अनि माथि लिएर जाइन्छ। स्वर्ग जाने हो कि अन्यत्र अझै माथि जाने हो कि उसको पुण्यको खाता हेरेपछि थाहा हुन्छ। र गलत कर्म गरेको छ भने उसलाई दण्ड दिनका लागि हिरासत भन्छौँ नि हामी, ठुलो दण्ड दिने ठाउँ जेलखाना। 28 प्रकारका नरकहरू छन्। कुम्भीपाक, असिपत्र वन, लाला भक्ष, दण्डसुक, तप्त तैल, कृमि भोजन, कीटक, महाकीटक, रौरव, महारौरव, दण्डसुक जस्ता जम्मा 28 प्रकारका नरकहरू रहेका छन्। ती 28 प्रकारका नरकहरूमा जसले कायिक, वाचिक र मानसिक तीनटै प्रकारले पाप कर्म गर्दा मनले, वाणीले र शरीरले तीनटै प्रकारले गरेका पाप कर्महरूको दण्ड त्यहाँ दिने गरिन्छ। यमराजका लोकमा लगेर भनेर यसरी नरकको वर्णन गरेर सुनाउनुहुन्छ। र नरकको वर्णन साथसाथै भागवतका 5म स्कन्धका 26 अध्याय पर्यन्तका कथा पनि पूर्ण हुन्छन्। यहाँ सम्पूर्ण 5म स्कन्ध पूर्ण हुन्छ।